नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर आर्थिक तरलताले देश सङ्कटमा फस्छ कि भन्ने चिन्ता बढेको छ। रेमिट्यान्स घटेको छ, पुँजीगत खर्च निकै न्यून छ, 8% झरेको छ। पैसा राज्यको ढुकुटीमा थन्किएको छ र बैंकहरू यतिखेर सुक्खा हुने अवस्थामा पुगेका छन्। त्यो सँगसँगै रेमिट्यान्सको अवस्था र पर्यटनको अवस्था पनि दयनीय पुगेको छ र ठुला आयोजनाहरू बनिरहेका छैनन् र ठुला आयोजनाहरू विदेशीको हातमा पुग्दाखेरि मुद्रा सञ्चितमा समस्या भएको र मुद्रामा केही समस्या देखिएपछि अहिले आर्थिक तरलताको मार बढेको भन्ने पनि विश्लेषण हुन थालेको छ। आज हामी समसामयिक यिनै विषयवस्तु, समग्र मुलुकको आर्थिक अवस्था, त्यो सँगसँगै उद्योग व्यवसायको समस्या र उद्योग व्यवसाय निजी क्षेत्रको भूमिका र सरकारको दायित्व लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं महासङ्घको स्वास्थ्य तथा सिप विकास समितिका सभापति हेमराज ढकाल। यहाँलाई स्वागत छ। नमस्कार सर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। अहिले जुन किसिमको मैले केही बुदागत विषयहरू प्रस्तुत गरेँ, पुँजीगत खर्च नहुँदाखेरि सुधान्तर घाटा, रेमिट्यान्समा चर्को गिरावट, विदेशी मुद्रा सञ्चितमा समस्या, पर्यटनमा शून्यता, कोरोना कहर र विदेशी अनुदान र जुन ऋण सहयोगमा जुन किसिमको घट्दो अवस्था छ, अहिलेको बैंकिङ तरलता अथवा आर्थिक तरलताको मूल समस्या अथवा मूल मुद्दा यिनै हुन्। यसबाट अब कार्यक्रमको यो विषय प्रसङ्ग सुरु गरौँ। मेन मुद्दा तरलता त अहिलेको अवस्थामा मेन मुद्दै हो। अरू मुद्दाहरू पनि छन् होइन। तपाईँले भने जस्तै अब रेमिटेन्समा पनि अलिकति वैदेशिक रोजगार जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अलिक सहज वातावरण छैन। अब खोप पनि कुन खोप हुने कुन खोप नहुने भन्ने क्राइटेरियाहरू छ होइन। त्यो पनि अलिकति बढ्दैछ, तर घट्दो ट्रेन्डमा बढिरहेको अवस्था छ। र अरू हाम्रा एक्सपोर्टका कुराहरू भए, हामीसँग जुन पोटेन्सियल एडभान्टेज भएका मौलिक प्रोडक्टहरू छन्, ती पनि अब राम्रोसँगले बजार पाउन सकेका छैनन्। कति देशमा अहिले पनि अब आवागमनमा प्रतिबन्ध छ, लोजिस्टिक कस्टहरूको भाउ बहुत बढिया छ, त्यसले गर्दा एक्सपोर्ट हुन सकेका छैन। र हाम्रा कन्जम्सनका सामानहरू पनि सबै हामीले इम्पोर्ट गरेर चलाइरहेको अवस्था छ। र इम्पोर्ट गर्दा पनि तपाईँको र मेटेरियलको दाम बढेको कारणले गर्दाखेरि तपाईँको सेम क्वान्टिटीको र मेटेरियल इम्पोर्ट गर्दा पनि 30-40% कस्ट बढेको अवस्था छ। र सँगसँगै तपाईँको पेट्रोलियम प्रोडक्टहरूको दाम बहुत बढिया छ, त्यसको कन्जम्सन बढिया छ। त्यसैले त्यसलाई पनि गत वर्षभन्दा 30-40% जस्तो कस्ट बढेर हाम्रो पैसा चाहिँ बाहिर गएको अवस्था छ। र हामीसँग पोटेन्सियल भएका प्रोडक्टहरू जस्तै बिजुलीको खपत बढाउनु पर्ने थियो, धेरै कुरा त भएको छ होइन। तर अहिले पनि त्यो स्मुथली जुन हामीले हाम्रो नेचरल रिसोर्सलाई युटिलाइज गर्नुपर्थ्यो त्यो गर्न सकेका छैन। अब हामीले रोडमा बत्ती बाल्ने कुरादेखि लिएर अब ग्यास चुलो नगरेर इलेक्ट्रिक चुलो गर्ने कुराहरूमा पनि सरकारले ठोस नीति ल्याएर अझै बढाउन सकेको अवस्था छैन। अब हाम्रो ओभर प्रोडक्सन भइरहेछ भन्ने कुरा छ, तर अहिले पनि हाम्रो बिजुली महँगो छ। यसको पर युनिट कस्ट चाहिँ घटाउनु पर्ने स्थिति छ एट्र्याक्सन दिनको लागि होइन, ग्यासबाट इलेक्ट्रिकमा कन्भर्ट हुनको लागि। अब यी सबै मुद्दाहरू छन्। र तपाईँले भन्नुभएको तरलता, मेन तरलता त अब यो गणतन्त्र आइसकेपछि, नयाँ संविधान आएपछि, सङ्घीय संरचनामा देश गइसकेपछि एउटा राम्रो काम चाहिँ के भएको थियो भने जेठ 15 गते फिक्स गरेको थियो बजेट आउने भनेर। पहिला त त्यो बजेट ल्याउन पनि सधैँ पोलिटिकल सङ्घर्ष हुन्थ्यो होइन। अनि अब त्यो भइसकेपछि पनि किन हाम्रो मन्त्रालयका ब्युरोक्राट्सहरूको संरचना किन मिल्दैन थाहा छैन। बजेट स्पेन्डिङ गर्न 2-4 महिना लाग्छ। अहिले पनि मेरो विचारमा 10% बिलो मात्रै 5-6 महिनामा खर्च भएको, विकास खर्च भएको देखिन्छ होइन। विकास खर्चको अहिलेको अवस्था हेर्दाखेरि त यति दयनीय छ कि अब 8%मा विकास खर्च छ। ठुला आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्। समयमै ठुला आयोजना सम्पन्न नहुँदाखेरि त्यसमा खर्च हुने अवस्था रहेन। अहिलेको पुँजीगत खर्च अथवा विकासै खर्च हेर्दाखेरि यति न्यून हुँदाखेरि त पैसा कहाँ गयो?
सरकारको ढुकुटीमै पैसा जम्मा भयो। अब बजारमा पैसा नआइसकेपछि बैंकमा पुग्ने कुरा पनि भएन। अब बैंकमा पैसा नपुगेपछि तपाईँहरू जस्ता लगानीकर्ता उद्योगी व्यवसायलाई ऋण पनि नपाउने अवस्था छ होइन। अलिक समस्या राज्यबाट नै देखिन्छ। एक्ज्याक्टली यो जस्तै अवस्थामा पनि राज्यको एउटा दायित्व हुन्छ कि आर्थिक चलायमानलाई कायम राख्ने, बजारमा पैसाको तरलतालाई कम हुन नदिने। त्यो त इन्डिकेटरहरू, इकोनोमिक इन्डिकेटर त पहिलादेखि आइरहेको हुन्छ। राष्ट्र ब्याङ्क छ, अर्थ मन्त्रालय छ, विभिन्न निकायहरू छन्। त्यो पहिलादेखि हाम्रोमा चाहिँ के समस्या भयो भने समस्या तरलता भयो भनेपछि मात्रै सरकारी निकायले, एक्सपर्टहरूले पनि बुझ्ने भए। अनि त्यस पछाडि अनि त्यसको पनि प्रिकसन पनि कस्तो भने एक्सनलाई काम चलाउन अलिकति पैसा फालिदिने मात्रै काम भयो। त्यसरी इकोनोमी चल्दैन। इकोनोमी भनेको पनि धेरै एस्पेक्ट हुन्छन्, धेरै स्टेक होल्डर हुन्छन्, त्यसलाई मिलाएर चलाउनु पर्ने हुन्छ। एउटा तपाईँले भने जस्तै अब हाम्रो बजेटमा आउँदा पनि तपाईँको साधारण खर्च बढी हुन्छ, विकास खर्च बहुत कम हुन्छ। हामी डेभलपिङ कन्ट्री छौँ। हाम्रा इन्फ्रास्ट्रक्चरदेखि धेरै कुराहरू बनाउन भर्खर सुरु गरेको अवस्था छ। त्यसैले हामीले विकास बजेटलाई बढी छुट्याउनु पर्ने, हाम्रो साधारण बजेट बढी हुन्छ। त्यसमा पनि अब खर्च त भएको पनि छ, तर सबै साधारण खर्च भएको छ। विकासमा छुट्याएको इभन तपाईँले अघि इन्डिकेट गर्नुभयो राष्ट्रिय गौरवका ठुला आयोजना ती त दयनीय अवस्था छ। ती त फिक्स छ नि। त्यसलाई नयाँ पोलिसी चाहिएको छैन, नयाँ ऐन कानुन चाहिएको छैन। हरेक वर्ष बजेट छुटिएको छ। त्यो त स्मुथली खर्च हुनु पर्थ्यो नि, किन खर्च हुँदैन भनेपछि हाम्रा ब्युरोक्रासी सिस्टमहरू पनि पुरानो ढर्राका छन्। त्यसलाई रिफर्म हुन आवश्यक छ। र पोलिटिकल पार्टीहरू पनि जुन नेतृत्वमा जानुहुन्छ, मन्त्रालयमा जानुहुन्छ, उहाँहरू पनि अझै अब आर्थिक गतिविधिको लागि अझै सिरियस नभएको हो कि अब सधैँ खर्च हुँदैन भनिया छ र पनि त्यही प्रब्लम सधैँ किन हुन्छ? पक्कै नै दलीय स्वार्थमा निहित छन्। हो, बस राजनीतिमा राजनीतिक रूपमा चाहिँ उनीहरूलाई के स्वार्थ मिल्छ, कहाँनेरि स्वार्थ मिल्छ त्यसतिर गम्भीर छन्। अब मुलुकको आर्थिक सूचाङ्क यति सङ्कटमा पुग्दाखेरि चाहिँ व्यवस्था छन्। आखिर त मुलुक चल्नको लागि ती राजनीतिक दलका नेता, ती दलका पार्टी अथवा समग्र देश चल्नको लागि त पैसा त चाहियो नि। पैसै भएन भने त मुलुक त चल्दैन, उनीहरू पनि चल्दैन। तपाईँको निजी क्षेत्रको तपाईँ नेतृत्व गर्नुहुन्छ लामो समयदेखि, निजी क्षेत्रको दबाब अलि नपुगेको हो कि राज्य सञ्चालकका संयन्त्रहरूलाई, राजनीतिक दलका नेतृत्वकर्ताहरूलाई? होइन, हामीले अब वास्तवमा यो कार्यकाल आइसकेपछि हाम्रो महासङ्घले, अध्यक्षले अब भिजन 2030 भनेर पनि धेरै कुराहरू ल्याएर सरकारलाई प्रधानमन्त्री नै उपस्थित गराएर बुझाउने या त्यसको हाम्रो अवधारणा उहाँहरूलाई प्रस्तुत गर्ने काम चाहिँ भएको हो, अर्थ मन्त्रालयदेखि लिएर सम्बन्धित निकायहरूलाई। तर एउटा कुरा तपाईँले भने जस्तै अब जुन पोलिटिकल पार्टीहरूको नेचर छ, पोलिटिकल एजेन्डामै बन्दी रमाउने र अरू आर्थिक क्षेत्रदेखि सामाजिक क्षेत्रहरूका चाहिँ कुरा गरेर मिलाइदिने खालको जुन नेचर छ, त्यसको लागि दबाब दिनलाई हामीले अलिक फोर्सफुल्ली दबाब दिनु पर्थ्यो होला। जस्तै गतिविधिहरूलाई नै हेम्पर पुग्ने गरी खालका या सरकारलाई गर्नुपर्ने बाध्यकारी सिचुएसन बनाउने आन्दोलन भयो, विभिन्न कार्यक्रमहरू गर्ने, यो चाहिँ भएन होला। त्यो पनि हुनसक्छ। अब ठुला उद्योग धन्दा पनि, ठुला औद्योगिक क्षेत्रको विकास गर्न सकियो भने हैन, तपाईँहरू जस्ता लगानीकर्ताहरू पनि हुनुहुन्छ, वैदेशिक लगानीकर्ताहरू पनि उत्साहित देखिएका छन्। औद्योगिक क्षेत्र, ठुला उद्योग व्यापारहरू व्यवस्थापन अथवा सञ्चालन अथवा व्यवस्था गर्न सक्यो भने हामी अहिले जुन आयातमुखी होइन कि निर्यातमुखी अर्थतन्त्रमा बाध्य छौँ नि, त्यसलाई रोक्नको लागि यहाँ उत्पादनलाई वृद्धि गर्यो भने अर्को सहजता, मुलुक आफै आर्थिक समृद्धि, नेताले भन्ने गर्छन् आर्थिक समृद्धिका मुद्दा अलि उठाइरहेका छन्, त्यसमा टेवा पुग्थ्यो कि होइन? कुरो यहाँनिर छ क्या, नारामा सीमित, बोलीमा सीमित, व्यवहारमा असीमित देखियो। हो, अब तपाईँले ठिक भन्नुभयो। अब हाम्रो प्रायोरिटी के हो त छुट्याउनु पर्यो। अब हामी इम्पोर्ट बेसमा चलाएको इकोनोमी छ, राजस्व उठाउने कन्सन्ट्रेसन मात्रै बढी भएको छ। त्यसलाई त्यो रेमिटेन्सबाट पैसा आएको पैसाले तपाईँले त्यो पैसा सामान किन्नमा हामीले लगाएको छौँ, तर सधैँ लामो त यसरी सस्टेन गर्दैन इकोनोमी। त्यसलाई कम गर्न के गर्नु पर्यो? उत्पादन बढाउनु पर्यो। हामीसँग भएको बिजुलीलाई सस्तो गराएर त्यसको व्यापक युज गर्नु पर्यो। अन्तर्देशीय विकास, यो ऊर्जाको
हामीले बेच्न सक्नु पर्यो। अहिले हामी भारत, बङ्गलादेश, श्रीलङ्कासँग बेच्नेको लागि हामीले जुन पहल गरिरहेका छौँ, राज्यको ठोस पहल हुनु पर्यो। ठोस पहल हुनु पर्यो। निजी क्षेत्रको पनि अलिकति भूमिका पनि हुनु पर्यो। निजी क्षेत्र त त्यसै पनि तपाईँको रोजगारमा र आर्थिक विकास र आर्थिक तपाईँको पर्सेन्टेज हिसाब गर्दा पनि लगभग 70-72% निजी क्षेत्रको भूमिका छ राज्यको यो अर्थतन्त्रमा। निजी क्षेत्र जुन हिसाबमा 46 साल पछाडि बढेर गयो, यो नबढेको भए त यत्रो इकोनोमीको साइज हुँदैन थियो। हामीले जति विकास गर्यो, अहिले तपाईँको कोरोना आउनुभन्दा या भुइँचालो र नाकाबन्दीभन्दा अगाडि हाम्रो 6-7%मा इकोनोमी गइसकेको थियो। वान अफ द फास्टेस्ट ग्रोथमा गइसकेको थियो। त्यो त यत्रो आर्थिक सङ्घर्ष हुँदा, आर्थिक अप एन्ड डाउन हुँदा पनि इकोनोमी त्यसरी चलिरहेको थियो। त्यो त भूमिका निजी क्षेत्रकै थियो नि त। निजी क्षेत्रले लगानी गरेकाले र त्यस्तो तपाईँको प्रतिकूल वातावरणमा पनि निजी क्षेत्र टिकेर बसेकाले भएको थियो। त्यसैले मैले अघि पोइन्टमा आउँदै थिएँ, जस्तै अब चामलदेखि तरकारी फलफुल पनि इम्पोर्ट गरेको अवस्था छ। जबकि हामी कृषि प्रधान देश भन्छौँ, 60% भन्दा बढी हाम्रा पपुलेसन चाहिँ कृषिमा डिपेन्डेन्ट छन् हैन, कृषिमा लागेका छन्, आश्रित छौँ र पनि हामी कृषि प्रोडक्टहरू पनि इम्पोर्ट गर्छौँ। त्यो किनभनेदेखि यो पोलिसी नै भएन, सरकारको प्रायोरिटी भएन। तपाईँले कृषिमा छुट्याएको बजेट हेर्नुहोस्, उद्योग मन्त्रालयमा छुट्याएको बजेट भन्नुहोस्। हाम्रो ग्रोथ गर्न, आर्थिक समृद्धि गर्नलाई उद्योगमा लगानी गर्नु छ, कृषिमा लगानी गर्नु छ, त्यो नि अपेक्षित भइरहेछ। त्यसमा ध्यान पुगेको छैन हैन। त्यसैले अब तपाईँको तरलताकै कुरामा पछाडि अघि अलि छुटिया थियो, तरलताकै कुरा जाउँ। अब तपाईँको ठुला राष्ट्रिय गौरवका प्रोजेक्टहरूमा पनि राम्रो स्मृति चल्न सकेका छैनन् र अरू तपाईँको इन्फ्रास्ट्रक्चर, बाटोघाटोको कुराहरू भए, यो बिजुलीका प्रसारण लाइनका कुराहरू भए, यी त हाम्रा प्रायोरिटी प्रोजेक्ट हुन् नि। भनेपछि यसलाई खर्च गर्नलाई सधैँ बजेट आउने, अनि बजेट पास गर्ने, ऊ गर्ने, सर्टकट बजेट फ्रिज हुने, फ्रिज हुने, अनि यो त एक किसिमले जनताबाट कर उठाएर त्यो पैसा राख्ने, बजारमा तरलता बढाइदिने, पछि फेरि खर्च नभएर फेरि फ्रिज गर्ने भनेपछि त आर्थिक ग्रोथको लागि त सरकारै बाधक भएको जस्तो देखिएन र। त्यही त नि। अब राजस्व तिर भनेर माइकिङ गर्दै हिँड्ने, अनि पैसा अथवा राजस्व सङ्कलन गर्ने, ढुकुटीमा राखिदिने, खर्च नगर्ने हो। अनि त्यसपछिको अवस्था यस्तो आउँछ। अनि के भन्ने, यो त प्रतिपक्षहरूले, निजी क्षेत्रका केही स्वार्थ राख्नेहरूले भुइम सिर्जना गरेको भनेर नेतृत्वकर्ता भनिदिने यस्तो अवस्था अर्कालाई आरोप सकिहाल्छु। अब डेभलप कन्ट्रीहरूमा के हुन्छ भने कहिलेकाहीँ उहाँहरूका विकासका पूर्वाधारदेखि नै सबै तयार भइसकेका हुन्छ, स्वास्थ्य, शिक्षा, विकास। कहिलेकाहीँ खर्च गर्ने ठाउँ पाउँदैन, उनीहरूले तुरुन्तै ट्याक्सको दायरा घटाउँछ, ट्याक्सको रेट घटाउँछ, दायरा भन्दा पनि ट्याक्सको रेट घटाउँछ। अब पब्लिकबाट पैसा उठाएर खर्च गर्न सकिएन भने यस्तै तरलताको समस्या आउँछ। अनि तपाईँको लास्टमा खर्च भएन भने ट्याक्स रिटर्नको रूपमा सबै पब्लिकलाई पैसा फिर्ता गरिदिन्छ। त्यो भनेको त राज्यकै पैसा हो नि त, पब्लिकमा गएर त फेरि फिरेर आइहाल्छ फेरि ट्याक्सको रूपमा। त्यो राख्नु हुँदैन सरकारले पैसा जाम गरेर राख्यो भनेदेखि भोलि तरलताको समस्या हुन्छ, आर्थिक चलायमानमा समस्या आउँछ भनेर गरे हो नि त। त्यो कसै कुनै भेस्टेड इन्ट्रेस्टले त गरे होइन, आर्थिक चलायमान गर्नेलाई गरे हो। त्यसैले हाम्रो जस्तो देशमा ट्याक्स उठाउनुपर्छ, धेरै काम गर्नु छ होइन, रोड बनाउनु छ, अरू इन्फ्रास्ट्रक्चर, स्वास्थ्य, शिक्षामा लगानी गर्नुपर्ने छ। उठाउँ, तर उठाएपछि खर्च गरौँ। बरु खर्च गर्न सकिँदैन भने ट्याक्सको रेट कम गरौँ, कम उठाउँ बरु। एटलिस्ट निजी क्षेत्रको इकोनोमी त चल्छ बजारमा पैसा भयो भने भन्ने अवधारणामा स्वास्थ्य के अरे यो अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले बुझ्नुपर्छ जस्तो लाग्छ। र अर्को पोइन्ट म तपाईँले कुरा उठाइहाल्नुभयो यो तरलताको। अर्को पोइन्ट के छ भने यो हाम्रो ब्याङ्कहरूको इन्ट्रेस्ट अहिले तपाईँको तरलता कम भयो भनेर इन्ट्रेस्ट बढाएको अवस्था छ।
इन्ट्रेस्ट बढाउँदाखेरि हामीले अलिकति विरोध गऱ्यौँ महासङ्घदेखि लिएर विरोधमा तपाईँले आवाज उठायौँ 14% हाराहारीमा पुगेको छ त्यसलाई रोक्नको लागि हामीले राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय सबै हार गुहार गऱ्यौँ र इन्ट्रेस्टलाई रोक्ने केही क्यापहरू लागे फेरि ब्याङ्कले अर्को चलाखी गरेर के गर्यो भने प्रिमियम त्यो बेस रेटबाट प्रिमियम दर भनेर 3% देखि 5% लिन थाले अवस्था छ यता वृद्धि गर्यो अब यस्तो कोरोनाले ग्रसित फैलिएको अर्थतन्त्रमा अब त्यसले फेरि ब्याङ्क ठिक छ हामीले एउटा कुरा त ब्याङ्कलाई पनि एप्रिसिएट के गर्नुपर्छ तपाईँ आफै ब्याङ्क चलाइसकेको र पनि अब सही कुरा त डेभलपमेन्ट ब्याङ्क तपाईँले नेतृत्व गर्नुभएको थियो तपाईँलाई पनि ब्याङ्किङ कारोबार ब्याङ्किङ क्षेत्रको धेरै तपाईँलाई ज्ञान छ त्यसकारण ब्याङ्कले अहिले ब्याङ्कसँग पैसै नभएको हो कि अथवा ब्याङ्क तर्सिएको हो कि यतिखेर यतिसम्मको चर्चा सुनिन्छ कि ब्याङ्कमा अब केही महिना पछाडि 5 लाखको चेक बोकेर गयो भने पनि सटै हुने अवस्था छैन अथवा उद्योगी व्यवसायले 5 करोडको ऋण खोज्यो भने पनि पाउने अवस्था छैन यतिखेर ब्याङ्कहरू त सहकारी र फाइनेन्सको पैसा खोज्दै हिँडेका छन् ठुला ब्याङ्कहरू क वर्गका ख वर्गको भन्नसम्मको कुरा सुनिन्छ भनेपछि यति दयनीय यति अवस्थामा पुगेको हो र ब्याङ्कहरू पनि भने यसको अलिकति म पृष्ठभूमिमै जान्छु पक्कै पनि यो 46 साल पछाडि वास्तवमा प्रजातन्त्र आइसकेपछि निजी ब्याङ्कहरू आउन थाले यसले यो निजी ब्याङ्क आइसकेपछि छरिएर रहेको पुँजीलाई गाउँ पुगेर सानो सानो बजार पुगेर त्यसलाई कलेक्सन गरेर तपाईँको लोन दिएर उद्यमशीलता विकास गर्नलाई यो ब्याङ्कको ठुलो भूमिका छ नभए जति तपाईँको के अरे उद्योग व्यवसायमा लागेका मान्छे थिए अहिले तपाईँको 25 लाख व्यवसायी त नेपालमा भइसकेका छन् त्यो ब्याङ्ककै योगदान हो छरिएर रहेको पुँजीलाई कलेक्सन गरेर लगानी गरिदिएको कारणले गर्दाखेरि उद्यमशीलता विकास भएर गयो अब तर के भयो भने अलिकति जुन हामीले इन्ट्रेस्टलाई अब बजारमा तरलता भयो भने तरलता हुने पनि कारण छ एउटा पोजिटिभ कारण पनि छ किनकि बजारमा डिमान्ड रहेछ है लोनको उद्यमशीलता विकास भइरहेछ है भन्ने पनि देखियो मैले यिनीहरू जोडेँ अहिले ब्याङ्कसँग पैसा नभएको होइन कि ब्याङ्कलाई चाहिँ ब्याङ्क अलिकति तर्सेर ब्याङ्क कर्जा दिन चाहिँ तर्सिएको डराएको भन्ने पनि विश्लेषकहरू बताइरहेछन् होइन त्यस्तो किसिमको प्रक्षेपण गरिरहेछन् उनीहरूले होइन त्यस्तो पनि होइन अब अलिकति ब्याङ्कहरूको अनफेयर कम्पिटिसन चाहिँ छ होइन पैसा अस्वस्थ प्रतिस्पर्धा ब्याङ्कहरूको मतलब स्पेसली अब पैसा उठाउनको लागि इन्ट्रेस्ट बढाएर भए पनि बढी आफ्नो पुँजी के अरे पैसा उठाएर लगानी गर्ने भनेर कारोबार बढाउनको लागि अलिकति अस्वास्थ्य प्रतिस्पर्धा छ त्यसैको बारेमा म भन्न चाहन्छु तपाईँको बजारमा जति पैसा छ त्यो पैसा छँदैछ तपाईँको ब्याज एउटाले बढायो भने अर्कोले पनि बढाउँछ अर्कोले पनि बढाउँछ भनेपछि त्यो 2-4 दिन त तपाईँको पैसा आउनलाई सजिलो होला तर अर्कोले पनि तानिहाल्छ त्यसले हेल्प गर्दैन तपाईँले इभन इन्डियामा या अरू डेभलप कन्ट्रीहरूमा देख्नुभयो भने 0.25% इन्ट्रेस्ट बढाउँदा पनि नेसनल टिभीहरूमा न्युजको रूपमा आउँछ त्यसमा रिजर्भ ब्याङ्कको सेन्ट्रल ब्याङ्कको डाइरेक्ट अनुमति लिनुपर्ने हुन्छ र तपाईँको के अरे कार किन्दा या होम लोनको लागि भेहिकल लोनको लागि अरू कुन सेक्टरमा लगानी गरेको के असर पर्यो भनेर लाइभ चलाउँछ टिभीहरूले 0.25% चेन्ज हुँदा 0.5 चेन्ज हुँदा तलमाथि हुँदाखेरि किनकि त्यसको इकोनोमिक इम्प्याक्ट ठुलो हुन्छ चेन इफेक्ट पर्छ तर हाम्रो ब्याङ्कहरूले पनि त्यो चाहिँ कुरा अरू कुरा ब्याङ्कले गरेको योगदानलाई हामीले स्याबासै दिनुपर्छ ब्याङ्क पनि चाहिन्छ ब्याङ्क भएन भने आर्थिक ग्रोथ गाह्रो हुन्छ ब्याङ्कले नै तपाईँको छरिएको पुँजीलाई एकत्रित गरेर तपाईँको इन्भेस्ट गर्ने हो होइन अब यो अहिलेको डेमोक्रेसी यो पुँजी फ्री इकोनोमीमा ब्याङ्कको ठुलो भूमिका हुन्छ अनि ब्याङ्क बचेन भने अरू व्यवसाय पनि बच्न गाह्रो हुन्छ ब्याङ्कलाई पनि बचाउनु पर्छ यिनी अर्को प्रश्न जोडी त्यसपछि म अर्को प्रसङ्गमा आउँछु यसमा चाहिँ अहिले ब्याङ्कहरूले चाहिँ अलिकति बठ्याइ गरेको जस्तो देखिन्छ यो अर्थविदहरूले बताएको ब्याङ्कहरूतिर दीर्घकालीन लगानीमा होइन कि क्षणिक लगानीमा आकर्षित भएका छन् विलासिताको यो सामान खरिद वस्तु खरिदमा होस् यो घर जग्गा सेयर हाउसिङ अथवा सुन चाँदी जस्ता
वस्तुमा चाहिँ लगानीमा आकर्षित हुने, ठुला देशको कायापलट हुने परियोजनामा चाहिँ लगानी गर्न अनिच्छुक देखिने समस्याको उपज पनि भनिरहेका छन् विज्ञान। होइन, यो एउटा छ, म अलिकति म तपाईँलाई बताउँछु यस बारेमा। तपाईँको गएको 2 वर्षको मौद्रिक नीति या बजेटमा हामीले महासङ्घबाट लबी गरेर हाइड्रोमा, एग्रिकल्चरमा, तपाईँको यो पर्यटन जस्तो अप्ठ्यारो परेको व्यवसायहरूमा सहुलियत लोन दिने, रिफाइनेन्स गराउने कुराहरूमा ठुलो राशि त्यसमा गएको छ। नभए त्योभन्दा अगाडि कस्तो थियो भने तपाईँले भने जस्तै हायर पर्चेजमा या सर्ट टर्म इन्भेस्टमेन्ट, अनि छिटो पैसा उठाउने बजारबाट सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने, प्रॉफिटमा बुक गरिहाल्ने जस्तो ब्याङ्कहरूको पनि अस्वस्थ प्रतिपदाभाग हो। सायद हाम्रो ब्याङ्किङको इतिहास पनि सानो भएर होला, अब बिस्तारै सिक्दै जाने होला। तर अहिले त्यो प्याटर्नमा केही चेन्ज चाहिँ आएको छ। राष्ट्र ब्याङ्कले पनि क्याप लगाएको छ, हाइड्रोमा यति इन्भेस्ट गर्नै पर्छ, कृषिमा यति इन्भेस्ट गर्नै पर्छ, प्रिभिलेज एरियामा यति इन्भेस्ट गर्नै पर्छ भनेर क्याप लगाएको अवस्था छ। तर अझै पनि तपाईँले भने जस्तै सायद यो पोलिटिकल अनस्टेबिलिटीको कारणले होला, बिचमा तपाईँको अब यो तपाईँको शान्ति आइसकेपछि पनि लामो सङ्कट रह्यो होला होइन, आर्थिक इन्डिकेटरहरू स्मुथली जान सकेन होला, त्यसैले ब्याङ्कले सर्ट टर्म प्लानिङ गर्नु पर्यो होला होइन। तर अब चाहिँ तपाईँले भने जस्तै हामीलाई आवश्यक चाहिँ भएका उपभोग्य वस्तुहरूको उत्पादन यहीँ बढाउनु पर्यो, कृषिको खाद्य पदार्थको उत्पादन यहीँ बढाउनु पर्यो, हाइड्रो हामीसँग एउटा पोटेन्सियल पोडोको हाइड्रोको उत्पादन बढाउनु पर्यो। यस्तो कुराहरूमा ब्याङ्कले पनि वास्तवमा तपाईँले भने जस्तै बढी कन्सन्ट्रेट गर्नु पर्यो र अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले पनि यसमा लगानी गर्दा केही प्रोत्साहन दिने खालका प्याकेजहरू पनि ब्याङ्कहरूलाई पनि आकर्षण गर्ने खालका या क्याप लगाउने पनि गर्नुपर्छ होला। त्यो भयो भने राष्ट्र ब्याङ्कको मौद्रिक नीति या बजेटले पनि जनमुखी हुनु पर्यो, अथवा राज्यमा उद्योग व्यवसाय सञ्चालनको लागि सहजमुखी हुनु पर्यो, आर्थिक रूपमा सपोर्टेड पनि हुनु पर्यो राष्ट्र ब्याङ्क हो। आर्थिक मौद्रिक नीतिको कुरा छ नि, यो CCD र CD को जुन यति प्रतिशत ब्याङ्कमा पैसा हुनुपर्ने अथवा 90% भन्दा खर्च गर्न नपाउने किसिमको जुन अहिले व्यवस्था गरेको छ, त्यसको पनि प्रभाव परेको आर्थिक तरलतालाई हो। त्यसमा केही रकम त ब्याङ्कमै सञ्चित भयो, त्यसको प्रभाव र दबाव बजारमा पर्यो भन्ने किसिमको पनि भनाइहरू आइरहेछन्। अनि यो पहिला यस्तो थियो, पहिला तपाईँको CCD रेसियो भन्थ्यो होइन, अहिले अब तपाईँको अन्तर्राष्ट्रिय प्रचलन अनुसार CD रेसियो भनेर ल्याएको छ। त्यसमा CD रेसियोमा चाहिँ इक्विटी इन्भेस्टमेन्टलाई पनि जोडिया हुन्छ होइन। अब त्यसले गर्दाखेरि अलिकति यो अहिले यो कोरोनाले अलिकति घायल बनाएको मतलब बिगारेको अर्थतन्त्रमा त्यो ल्याउनलाई अलिकति राष्ट्र ब्याङ्कले हतार गरियो कि अहिले नर्मल पोजिसनमा भएको भएदेखि त्यो यस्तो इफेक्ट आउँदैन थियो होला। त्यसैले त्यो CD रेसियो इन्ट्रोडक्सन गरेपछि पनि अलिकति तरलतालाई समस्या चाहिँ गरेको छ, गर्न चाहिँ पर्ने हो। अन्तर्राष्ट्रिय अभ्यास पनि छ, त्यसमा अन्तर्राष्ट्रिय मापदण्ड होइन, अन्तर्राष्ट्रिय अभ्यास छ, तर अभ्यास अन्तर्गतकै हो यो मौद्रिक नीति पनि। तर अलिकति 1 वर्ष पछाडि अलिकति कम्फर्ट सिचुएसनमा गरे भए तरलता समस्यालाई जुन अहिले समस्या भएको छ त्यो अलिक हुँदैन थियो जस्तो लाग्छ। तर अन्तर्राष्ट्रिय अभ्यास चाहिँ छ, नभएको होइन। नेपालमा पहिले गरे भए हुन्थ्यो, यो पेन्डेमिक आउनुभन्दा अगाडि या पेन्डेमिक ओभर भइसकेपछि गरे हुन्थ्यो भन्ने मात्रै कुरा हो, नभए त्यसमा विरोध गर्ने ठाउँ छ। बजार सहज भएको अवस्थामा ल्याएको भए मौद्रिक नीति सान्दर्भिक हुन सक्थ्यो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा सिस्टमबाट आएको हो। तर यो अहिले जुन कोरोनाको कहरले गर्दाखेरि भेरिएन्टहरू पनि अनेक आइरहेछ, कुन समय कतिखेर चाहिँ लकडाउन अथवा बन्दाबन्दी हुन्छ भने पत्तै छैन। यस्तो अवस्थामा चाहिँ नल्याएको भए यो ठिक हुन्थ्यो भन्ने तपाईँको खैर अनि अब अरू तपाईँको लिक्विडिटीको कुरामा गर्नुपर्दा अरू तपाईँको यो स्वास्थ्यकै एरियामा पनि जाउँ, जुन पहिला पनि महासङ्घको स्वास्थ्य तथा शिव विकास समितिको सभापति पनि हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घमा, यो विषय पनि उठाउनु आजको लागि सान्दर्भिक रहन्छ। अब यो पहिलाको भाइब्रेन्ट र डेल्टा भाइब्रेन्टमा तपाईँको लकडाउनै धेरै लामो समयसम्म भयो, त्यतिखेर खोपकै समस्या आयो। हामीले सधैँ सरकारसँग लबी गऱ्यौँ, खोपलाई प्रायोरिटी दिनुहोस्, लकडाउन बन्द गर्नु पर्यो। हाम्रो सानो इकोनोमी छ, डेभलपिङ इकोनोमी छ, हामी
अब तपाईँको ट्रेड डिफिसिटमा चलेको इकोनोमी छ, यसरी इम्पोर्ट गरेर धान्नुपर्ने इकोनोमीलाई यसरी बन्द गरेर राख्यो भने लामो चल्न गाह्रो हुन्छ भनेर लबी गरौँ। सरकारले पनि अहिलेको अवस्थामा चाहिँ अलिकति खोपको मात्रा बढाएर यो थर्ड जुन अमेरिकन भाइब्रेन्ट छ यसमा बन्द नगरिकन जानुपर्छ भन्ने मान्यता विकास भएको छ। यो राम्रो कुरा हो। तर साथसाथै तपाईँको यो जोड बिजोड भन्ने ल्यायो नि, त्यो पनि अलिकति प्र्याक्टिकल छैन। अब युरोपियन कति देशहरूमा त यसलाई अब पेन्डामिकलाई फ्लू मानेर जाने, बन्दै नगर्ने, सबै स्मुथली जाने, यो यसले धेरै हार्म पनि गर्दैन, फ्लूको रूपमा के अरे लिएर इकोनोमीलाई सञ्चालन गर्नुपर्छ भनेर इङ्ल्यान्ड जस्ता देशहरूले सुरु गरेको अवस्था छ। र अहिले पनि जोड बिजोडको प्रावधान चलाइरहेको छ सरकारले या यो जिल्ला प्रशासन कार्यालयबाट। यो हुनु हुँदैन जस्तो लाग्छ मलाई। तपाईँको अहिले पब्लिक ट्रान्सपोर्टमा त जोड बिजोड हटाइदियो, पहिला पब्लिक ट्रान्सपोर्टमा पनि माइक्रो र बसहरूमा पनि गरेको थियो। त्यसले गर्दा गतिविधि गर्ने मान्छेहरू त झन् तपाईँको त्यो जोर या बिजोरमा चलेको बसमा गएर झन् बढी क्राउडेड भएर सङ्क्रमण भएको अवस्था थियो। र अहिले प्राइभेटलाई अझै खुलाएको छैन। यो तपाईँको भेहिकल टु भेहिकल सर्ने त होइन, मान्छे टु मान्छे सर्ने हो। त्यसैले मान्छे भिडभाड हुने र स्वास्थ्य प्रोटोकल हुने प्रोटोकल अपनाएर आर्थिक गतिविधि सञ्चालन गर्नेमा चाहिँ कन्सन्ट्रेट गर्नु पर्यो। नभए कुनै रिस्ट्रिक्सन गर्न अब आवश्यक छैन। खोपको पनि ठुलो पर्सेन्टेजमा नेपालले त्यसमा चाहिँ राम्रै गरिएको छ, खोप लगाएको अवस्था छ होइन। र अहिले इकोनोमी तरलतादेखि लिएर अरू इन्डिकेसनले पनि हाम्रो इकोनोमी सङ्कट आउँछ कि भन्ने जस्तो देखेको अवस्थामा हामीले आर्थिक गतिविधिलाई चलायमान गर्नको लागि कुनै व्यवधान नगरिकन तपाईँको स्वास्थ्य प्रोटोकल मेन्टेन गरेर जीवनलाई चलाउनु पर्ने आवश्यकता छ। त्यसैले अहिले स्वास्थ्य मन्त्रालय या स्वास्थ्य सम्बन्धित सरकारी निकायहरूलाई म के पनि आह्वान गर्न चाहन्छु भने या सिडिओ जिल्ला प्रशासन कार्यालयलाई आर्थिक गतिविधिलाई हेम्पर गर्ने खालको कुनै पनि मापदण्ड या कुनै पनि निर्देशन जारी गर्न अब आवश्यक छैन। यो अमेरिकनको पनि धेरै डर थियो, तर बिस्तारै यो लाइनमा आइसकेको छ। यो खोपको कारणले हो या स्वास्थ्य मापदण्डको कारणले हो। त्यसैले यो लिक्विडिटीको समस्या जस्तै यो पनि तपाईको राम्रोसँग ह्यान्डल भएन भने फेरि हाम्रो साना मझौला उद्योग भयो, तपाईको यो के अरे मनोरञ्जन क्षेत्र भयो, पर्यटन क्षेत्र भयो, होटल व्यवसाय, तपाईको इभन सञ्चार जस्तो चल्ने अवस्थामा छैन, घायल भएको अवस्था छ। फेरि अर्को सङ्कट हुने खालको या अर्को इकोनोमिक गतिलाई कम गर्ने खालको कुनै पनि निर्देशनले यी फेरि तपाईको उठ्न नसक्ने गरी बन्द हुने पोजिसनमा जान्छन् होइन। अरू इभन उद्योग धन्दा पनि ठुलै उद्योग पनि तपाईको 100% चलेको अवस्था छैन। तपाईहरुले सञ्चालन गर्ने ठुला उद्योग धन्दाहरूको अवस्था कस्तो छ, कसरी चलिरहेछन्, स्वास्थ्य मापदण्ड कसरी पुरा गरिरहेको अवस्था छ? किनकि तपाईहरुको ठुला उद्योग व्यवसायमा त करिब एउटै उद्योगमा 4-5 हजारसम्म कामदार हुन्छन् हैन, करिब 100 देखि त्योभन्दा माथिका कामदार हुन्छन्। त्यस्तो अवस्थालाई चाहिँ उद्योगिक व्यवसायहरूले अथवा उद्योग वाणिज्य महासङ्घले कसरी यसलाई व्यवस्थापन गर्ने, कसरी स्वास्थ्य मापदण्ड अपनाएर व्यवसाय गर्ने के निर्देशिका जारी गरेको छ? होइन, अब यो ठुलोको समस्या पनि छ, सानो पनि आउँछु म। ठुलाका समस्या जहाँ धेरै जमघट हुन्छ त्यहाँ कोरोना बढी सर्छ भन्ने त देखियो। होइन, स्वास्थ्य त मैले अघि भनिहालेँ, स्वास्थ्यको मापदण्ड त वास्तवमा ठुलो उद्योगले या सरकारी निकायहरूमा पनि या इभन शिक्षित जनसमुदाय या सहरमा बस्ने जनसमुदायहरूले अपनाएको अवस्था छ नेपालमा। त्यसैले तपाईको पर्सेन्टेजमा हेरौँ भने सङ्क्रमणको दर कमै छ जस्तो मलाई लाग्छ होइन। अहिलेको अमेरिकनमा पनि जुन एउटा डर थियो हामीलाई, खोप पनि लगाएकाले स्वास्थ्य मापदण्ड पनि अपनाएका कारणले यो पनि एउटा म्यानेजेबल स्थितिमै अब फेरि स्लो डाउन हुन थालेको अवस्था छ। त्यसैले स्वास्थ्यको मापदण्डको समस्या छैन, खोपको पनि ठुलो समस्या छैन। तर अब तपाईँले भने जस्तो ठुलो उद्योग व्यवसाय भन्यो भने यो दुई वर्षको कार्यकालमा जति जुन हिसाबमा आर्थिक गतिविधिहरूको डिस्टर्बेन्स आयो र यी नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय ट्रेड व्यापारको पनि जुन डिस्टर्बेन्स आयो, यसले ठुलो व्यवसायलाई पनि घायल गरेको अवस्था छ।
काम नहुँदा पनि मजदुरलाईदेखि लिएर ब्याङ्कको इन्ट्रेस्टहरू तिरेर सस्टेन गरेर बस्नुपर्ने अवस्था छ। यो एउटा लोनको डिमान्ड भएको, तरलताको डिमान्ड भएको कारण त्यो पनि हो। अब उद्योग धन्दाले रिस्ट्रक्चर गरेर फेरि लोन थपेर सर्भाइभ भएको अवस्था छ। लोन थपेर व्यवसायलाई सर्भाइभ गराइरहेको अवस्था छ। धेरैले प्राय सबैले गरेका छ। कसैले कम गरे होला, कसैले कम बढी गरे होला। ऋण बिना त उद्योग व्यवसाय चल्दैन। त्यो जुन यो 2 वर्षमा सञ्चित पुँजी कम हुन्छ, लोनमै चल्छ। हो, त्यो त लोन त छँदै थियो, तर जुन 2 वर्षमा जुन आर्थिक गतिविधि कम भएर आफ्नो उद्योग धन्दामा घाटा लागेको अवस्था छ, त्यो घाटालाई मेकअप गर्नलाई थप लोन लिएर बसेको अवस्था छ। त्यसले पनि अलिकति लोनको डिमान्ड बढी भएको छ हैन। कतिपय उद्योग व्यवसाय त किस्ता तिर्न नसकेर घर जग्गा ब्याङ्कमा राखेर लोन लिन पनि दौडिरहेको अवस्था छ। त्यसकारण लोन पनि नपाएर फाइनान्समा पुगेर चर्को ब्याजमा लोन लिएर यता कमर्सियल ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको किस्ता तिरेको अवस्था पनि देखिन्छ। भनेपछि यो अवस्था आयो भने त हामी त साँच्चै नै आर्थिक धरातलमा कमजोर स्थितिमा पुगिसकेको देखिन्छ। आर्थिक तरलता मात्र होइन, मुलुकमा आर्थिक सङ्कट आउने सम्मको सम्भावना र त्रास त जीवित एकदम त्यो ढिलो चाँडो आउने अवस्थामा छ। अब कहिलेकाहीँ हामीलाई एउटा प्रिभिलेज चाहिँ के थियो भने सानो इकोनोमी भएकाले कहिलेकाहीँ छिटै रिभाइभ भएको अवस्था पनि थियो। जस्तै लकडाउन लामो समय खासै प्रभाव पर्दैन भन्ने तपाईँको प्रक्षेपण थियो, तर त्यो अहिले देखिएको छैन। अब ती सङ्कट धान्दै वास्तवमा घाइते भएको अवस्था छ। उद्योग धन्दाहरू, व्यवसायहरू घाइते भएको अवस्था छ। वास्तवमा अब धेरै देशले पनि, इन्डियाले पनि आर्थिक राहतका प्याकेज ल्याएको हो हैन। इन्ट्रेस्टलाई रिबेट गरेको पहिलो के अरे सङ्क्रमणमा त हाम्रो नेपालमा पनि 2% इन्ट्रेस्टलाई अनुदान दिएको केही समय अवस्था थियो। त्यस्तो आर्थिक घोषणा सरकारले गर्नुपर्ने अवस्था छ। जुन कर उठाएर राज्यले तपाईको फ्रिज गरेर जुन पैसा राखेको छ त्यसलाई त आर्थिक प्याकेजको रूपमा डेभलप गरेर आर्थिक चलायमान गर्नलाई पनि खर्च गर्दा हुन्थ्यो नि। र अहिले स्पेसली तपाईको साना मझौला उद्योगहरू, केही ठुला उद्योगहरू पनि सङ्कटमा गएको अवस्था छ। तिनीहरूलाई कसरी रेस्क्यु गर्ने, हिजोको अवस्थामा फेरि कसरी पुर्याउने भनेर सरकारले अब यो वार्षिक यो मौद्रिक नीति आउँदैसकेर हैन, त्यसमा एड्रेस गर्नुपर्ने अवस्था देखिन्छ। त्यो नगरेको ठाउँमा तपाईँले जुन त्रासपूर्ण वातावरणको विश्लेषण गर्नुभयो, अब धेरै उद्योग धन्दाहरू बन्द हुने, त्यो म त्यो वर्ड त युज गर्न चाहन्नथेँ, बन्द हुने अवस्थामा पनि जाने देखिन्छ। त्यस्तो अवस्थामा पनि पुग्न सक्छ अनि पुगिसकेको छ, नजिक पुगेको छ। बेरोजगार समस्या झन् अलि डरलाग्दो अवस्था, लाग्दो अवस्थामा पुग्ने पनि अर्को त्रास पनि जीवित देखियो। किनकि अब उद्योग धन्दा, तपाईँहरूको उद्योग धन्दा अब जुन लोन प्राप्त गर्न सकेन भने, भनेको समय ब्याङ्कले लोन दिएन भने त उद्योग त सञ्चालन गर्ने अवस्था रहँदैन। किनकि अधिकांश देखिन्छ कि लोन बिना उद्योग चल्दैन हैन। त्यसकारण अब त्यो भयो भने, उद्योग व्यवसाय बन्द भयो भने, सानादेखि ठुलासम्म उद्योग व्यवसाय बन्द भयो भने बेरोजगारको समस्या फेरि अर्को अवस्था सिर्जना हुन्छ। भनेपछि अब राज्यले, अर्थ मन्त्रालयले, केन्द्रीय ब्याङ्कले के गर्नुपर्छ? निजी क्षेत्रको माग के छ ठ्याक्कै भन्नुपर्दाखेरि, बुदागत रूपमा भन्नुपर्दाखेरि, यसो गर्दाखेरि अहिलेको अवस्था सहज हुन्छ, व्यवस्थापन हुन्छ। यसो गर्दाखेरि चाहिँ हुँदैन। त्यसकारण अब अर्थमन्त्रीको चासो बढी देखिन्छ। यहाँ भन्न त के भनिन्छ भने, अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नर बीचको समन्वयको अभावको पनि कारण र कारक हो भन्ने सम्मको विश्लेषण गर्न थालिसकेको अवस्था छ। तपाईँहरूको के छ माग? होइन, धेरै कुरा छन्। टोटल पिक्चरमा प्याकेज बनाएर जानुपर्ने अवस्था छ हैन। अर्थमन्त्रीसँग भेट्दाखेरि धेरै फोरममा उहाँ पनि चिन्तित भएको अवस्था त देखिन्छ। तर हामीले अब चिन्ता मात्रै भन्दा पनि ठोस प्लान लिएर अगाडि बढ्नुपर्ने अवस्था छ। अब तपाईँले अघि हामीले डिस्कस गरे जस्तै तरलताको म्यानेजमेन्ट गर्नुपर्ने अवस्था छ। पब्लिक स्पेन्डिङ बढाउनु पर्ने अवस्था छ। हामीसँग भएको सोर्स हाइड्रोको विकास जुन हिसाबमा भइरहेछ, त्यसैले इलेक्ट्रिकको दरलाई कम गर्नुपर्ने अवस्था छ। अनि हामीसँग भएका जुन मेन पावर फोर्स छ
त्यसलाई स्किल डेभलपमेन्ट सिप विकास गर्नुपर्ने अवस्था छ। वैदेशिक रोजगार मेन पावरले विदेश जानु नपरोस् कि स्वदेशमै काम गरेर उसले जीविका चलाउन सक्ने वातावरणको सिर्जना गर्नु होइन। एउटा म स्वास्थ्यमा शिक्षा के अरे सिप विकास भएकाले तपाईँले अहिले पनि टेक्निसियनहरू हामीले इन्डिया बङ्गलादेश अरू देशबाट चाइनाबाट लिएर उद्योग धन्दा सञ्चालन गर्नु परेको अवस्था छ। जति हामीले रिमिटेन्सको पैसा लिन्छौँ त्यति नै जस्तो पैसा हाम्रोबाट पनि विदेश गइरहेको अवस्था छ। त्यो कारण के हो भने यसरी बुझौँ, हामी जुन हाम्रा दाजुभाइहरू खाडी मुलुकमा अथवा विकसित देशमा गएर काम गरेर पठाएको पैसा चाहिँ रेमिट्यान्स रूपमा जुन आउँछ नेपाल, त्यो चाहिँ हामीले दक्ष कामदार नहुँदाखेरि त्यो पैसा सिधै फेरि बाहिरको अवस्था छ। त्यसकारण स्किल मेन पावरको उत्पादनमा अबको सरकारको जोड हुनु पर्यो, एकदम प्रायोरिटी हुनु पर्यो। यो एउटा छुटेको सब्जेक्ट हो, विशेष यसो छुटेको हुन त सरकारी निकायका 19वटा श्रम मन्त्रालयदेखि लिएर उद्योग मन्त्रालयदेखि लिएर सिप विकास केन्द्र सिटिबिटी 19वटा संस्थाहरूले तालिम दिइरहेको अवस्था छ। तर त्यो मिसम्याच छ। खालि तालिम दिएको भनेर तपाईँको पेपरमा क्लोज गरेर राखिदिने अवस्था छ। हामीलाई चाहिएको खालको सिप विकास भएन। हाम्रो उद्योग धन्दा, हाम्रो कृषि, हाम्रो जलविद्युत, हाम्रो पर्यटनलाई जस्तो चाहिएको छ त्यो भएन। त्यसैले महासङ्घले अहिले वास्तवमा महासङ्घको लिडरसिपमा अरू पनि संस्थाहरूसँग पार्टनरसिप गरेर दक्षता भन्ने प्रोग्राम अहिले चलाइरहेछ तपाईँको 1-2 वर्षदेखि। त्यसले के गरिरहेछ भनेदेखि अब यो के अरे सिपलाई तालिम मात्रै दिएर भएन कि यसको मापदण्ड बनाएर हामीलाई कस्तो चाहिएको छ त भनेर एग्रिकल्चर, कन्स्ट्रक्सन र टुरिज्ममा हामीले मापदण्ड बनाइसकेका अवस्था छौँ। त्यो मापदण्ड बनाएर सरकारलाई पनि यो मापदण्ड अनुसार तालिम दिनुहोस् भनेर सिटिबिटीसँग मिटिङ राखेर शिक्षा मन्त्रालयलाई हामीले तपाईँहरूको करिकुलममा राखिदिनु पर्यो। यस्तो खालीको तालिम दिँदा चाहिँ यसको तालिमबाट आइसकेका मान्छेहरू चाहिँ हाम्रो डाइरेक्ट उद्योग व्यवसायमा जान सक्छन्। उनीहरूले मर्यादित पैसा पनि पाउन सक्छन् र वैदेशिक रोजगारमा जाने मान्छेले पनि अलिक मर्यादित खालको जब पाउन सक्छन्। अहिले जस्तो तपाईँको एकदम निम्न स्तरको जब मात्रै होइन कि अलिकति राम्रो खालको पनि जब पाउने अवस्था हुन्छ भनेर हामीले वर्कआउट गरिरहेछौँ। र सरकारले पनि अब बिस्तारै यो सिप विकासमा जुन अरबौँको खर्च भएको छ त्यसलाई अब यसको युटिलाइज भएन छ। यो चाहिँ पैसा वास्तवमा हाम्रो सही ठाउँमा लगानी भएन छ। अब यसलाई बिस्तारै व्यवस्थित तरिकाले के अरे मापदण्ड बनाएर खर्च गर्नुपर्छ भन्ने रियलाइज गरेको अवस्था छ। यसमा पनि निजी क्षेत्र र सरकार मिलेर अहिले काम गरिरहेको अवस्था छ। र अघि तपाईँले भन्ने जस्तै सिप विकासको पनि गर्नु पर्यो र हाम्रो बिजुली सस्तो हुनु पर्यो। तपाईँको पब्लिक स्पेन्डिङ सरकारले सधैँ चलायमान बनाउनु पर्यो। ट्याक्स उठाएको पैसा राखेर हुन्न कि त्यसलाई खर्च गर्नु पर्यो। अब विकासको कार्यक्रमबाट खर्च गर्ने कि राहत दिएर खर्च गर्ने कि अनुदान दिएर खर्च गर्ने कि अहिले वास्तवमा धेरै उद्योग धन्दाहरू के अरे बन्द हुने अवस्था छन्। त्यस्तो बेलामा पहिलोको सङ्क्रमण जस्तै 2-3% रिबेट मागेको अवस्था छ। ब्याङ्कको थ्रुबाट रिबेट इन्ट्रेस्टमा रिबेट दिएर हुन्छ कि त्यो गरियो भनेदेखि फेरि हाम्रो सानो इकोनोमी छ, फेरि तुरुन्तै चलायमान पनि हुन सक्छ। त्यस्तो सम्भावना पनि देखिन्छ। निजी क्षेत्रको नेतृत्व गर्नुहुन्छ, तर अहिले एउटा अर्को आवाज पनि उठ्ने गर्छ कि राज्यले अब सरकारले चाहिँ यो बन्द रहेका सरकारी उद्योग धन्दाहरू पनि सञ्चालन गर्न लागि जोड दिनुपर्छ। त्यो भयो भने यो देशमा जुन बेरोजगारको जुन कहाली लाग्दो समस्या छ त्यसको हल यहीँबाट हुन्छ। हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू रोजगारी खोज्दै विदेश खाडी मुलुकमा पुग्नु पर्दैन भन्ने किसिमका बहसहरू पनि भइरहेछ। तपाईँले सुन्नुभएको छ। हुन्छ तपाईँहरू निजी क्षेत्र बलियो होस् अनि मात्र राज्य बलियो हुन्छ भन्नुहुन्छ। राज्यले आफैले चाहिँ व्यवसाय गर्न सक्छ कि सक्दैन, उद्योग व्यापार सञ्चालन गर्न सक्छ कि सक्दैन? होइन, अब राज्यसँग धेरै संस्थानहरू छन् होइन। संस्थान मात्र हामीसँग भएका उद्योग व्यवसाय उद्योगदेखि लिएर चिया उद्योगदेखि लिएर हामीसँग थुप्रै होइन गोरखकारी रबर उद्योगदेखि लिएर जुत्ता उद्योग थुप्रै थिए, ती सबै बन्द भएका छन्। तपाईँ सुन्नुहुन्छ राजनीतिक रूपमा यी विषय निकै उठ्ने गर्छ। कसले किन्यो, कसले बेच्यो, कसले खायो भनेर राज्यले पुनः यस्ता उद्योग व्यवसायलाई
सञ्चालन गर्दाखेरि राज्यको आर्थिक टेवाको लागि अर्को महत्त्वपूर्ण योगदान पनि हुन सक्छ नि मेरो सवाल यहाँनिर होइन यो तपाईँको यो राइट कुरा उठाउनु भयो वास्तवमा मलाई के लाग्छ भने म उद्योग व्यवसायको हिसाबमा धेरै देश जाने मौका पनि पाएको छु त्यहाँका ठुल्ठुला कर्पोरेट अर्गनाइजेसनहरू सरकारी निकायहरू कसरी सञ्चालन हुन्छन् त देखेका पनि छु त्यो सबै देखेर आउँदाखेरि यो नेपालमा मलाई के लाग्छ भने सबभन्दा ठुलो समस्या नै म्यानेजमेन्ट लिडरसिपको समस्या छ म्यानेजमेन्टमा समस्या छ व्यवस्थापनको समस्या छ हाम्रा सरकारी निकायका सङ्घ संस्थाहरू या मन्त्रालय विभागहरू पनि त्यहाँ पनि म्यानेजमेन्टको टड्कारो समस्या देखिन्छ र निजी क्षेत्रका व्यवसाय घरानाहरूमा पनि या उद्योग धन्दाहरूमा पनि केही न केही हामी इन्टरनेसनल्ली ग्लोबल्ली रूपमा हेर्दाखेरि व्यवस्थापनमा कमजोर देखिन्छौँ त्यसैले अब तपाईँले भने जस्तै जुन वैदेशिक सहयोगबाट अब छाला जुत्ता कारखाना जस्तो के अरे भ्रिकुटी कागज कारखाना जस्तो तपाईँको गोरखकाली रबर जस्तो एउटा कपडा जस्तो आफै पनि गार्मेन्टमा व्यवसाय गर्नुहुन्छ तपाईँ आफै पनि चियाको व्यवसाय गर्नुहुन्छ तपाईँ आफै पनि हेरिटेज ब्रान्डका सामान उत्पादन गर्नुहुन्छ हैन त्यस्ता खालका उत्पादनमुखी उद्योगहरू स्वदेशमै स्थापना गर्यो भने त हामीसँग देखेका यी रोजगारीको समस्यादेखि आर्थिक इकोनोमिक पनि हैन आर्थिक वृद्धिमा पनि ठुलो सहज हुने देखिन्छ नि यो एउटा राष्ट्र सेवक आम सक्षम नागरिकले उठाउनु पर्ने आवाज हो तपाईँ त राजनीतिक देख्नुहुन्छ राजनीतिक मुद्दाको रूपमा मात्रै उठाइन्छ तर व्यावहारिक रूपमा अब यसतर्फ पनि राज्य जाँदाखेरि उपयुक्त हुन सक्छ त्यही त त्यो स्याम्पल मोडलमा बनाएका उद्योगहरू पनि हामीले चलाउन नसकेको अवस्था छ भनेपछि सरकारमा पनि व्यवस्थापकीय क्षमता बहुत कम देखिन्छ त्यसैले तपाईँको यो के अरे निजी क्षेत्रलाई कति संस्थाहरू चाहिँ जिम्मा लगाएको अवस्था पनि छ तर त्यहाँ पनि समस्या छ जस्तै जुट मिल जस्तो विराटनगर जुट मिल जस्तो निजी क्षेत्रले लिएर पनि चलाउन सके अवस्था छैन त्यसैले कुनै मोडलहरू जस्तै उदयपुर सिमेन्ट कारखाना राम्रो चलाएको छ दूरसञ्चार प्रफिटमै चलिरहेको छ अहिले अब उदयपुर सिमेन्ट भयो अहिले अब तपाईँको विद्युत प्राधिकरण पनि राम्रै प्रफिटमा गइरहेको अवस्था छ अब जहाँ व्यवस्थापकीय क्षमता या नेतृत्व गर्ने या त्यो इन्डिपेन्डेन्ट भएर चलाउन सकेको छ पोलिटिकल इन्टरफेयर छैन भर्ती केन्द्र बनाएको छैन त्यो संस्था चलेकै छ त्यसैले सरकारले चलाउँदा पनि हामीलाई आपत्ति छैन सरकारले चलाओस् तर व्यावसायिक हिसाबमा चलाउनु पर्यो भएन भने निजी क्षेत्रलाई दिँदा पनि एउटा राम्रो प्याटर्न बनाएर फेरि निजी क्षेत्रलाई दिएर पनि डिस्टर्ब गर्ने खालको होइन कि प्रफिटसँग सरकारको आम्दानीसँग त्यसलाई जोडेर त्यसलाई इन्डिपेन्डेन्ट हिसाबमा चलाउन दिनु पर्यो आजको जमानामा वास्तवमा पुँजीवादी अर्थतन्त्रमा सरकारले आफै बिजनेस गर्नुभन्दा पनि सरकारले फेसिलिटेटको रोल गरिदिने मात्रै काम हो वास्तवमा त्यसैले अहिलेको अवस्थामा विकसित देशहरूमा त राज्यले सञ्चालका उद्योग व्यवसायलाई चाहिँ बढी विश्वास गरेको देखिन्छ के होइन कतिपय विकसित देशहरूमा हेर्दाखेरि त्यसकारण हुन्छ हुन त तपाईँ निजी क्षेत्रमा प्रश्न अति सान्दर्भिक नहुन सक्छ तपाईँलाई अलिक पछि पनि नहुन सक्छ होइन राज्यले पनि कहीँ व्यापार व्यवसाय गर्छ उसले त प्रशासनिक काम गर्ने हो होइन यसलाई म संयन्त्रको भूमिका निभाउने हो म सक्दैछु यसमा के छ भने राज्यले गर्ने भनेको स्वास्थ्यमा लगानी गर्ने हो शिक्षामा लगानी गर्ने हो सिप विकासमा लगानी गर्ने हो तपाईँको जुन सरकारी सेवा सुविधाहरू प्रोफेसनली डेलिभरी गर्ने कुराहरूमा लगानी गर्ने हो आइटीको विकास गर्नेमा लगानी गर्ने हो अब एकैवटा वस्तुगत प्रोडक्टहरू उत्पादन गरेर अब एउटा सिटामल उत्पादन गरेर त्यसमा गर्व गर्ने खालका गतिविधिले कहाँ फाइदा भएको छ सरकारी पैसा मात्रै खर्च भएर गएको छ त्यसैले निजीकरणै गर्नुपर्छ म निजी क्षेत्रकोबाट भएन कि निजीकरण गर्नुपर्छ तर त्यसमा पनि अलिकति फ्री कम्पिटिसन गराएर प्रोफेसनल उद्योग घरानालाई दिनु पर्यो के यो मिलोमतोमा दिएर पनि कति ठाउँमा चाहिँ त्यसको रिजल्ट आएको देखिँदैन अब एउटा मान्छेलाई भित्रभित्र सेटिङ गरेर सेटिङमा दिएका उद्योग व्यवसाय दियो भने चाहिँ त्यो व्यवस्थित हुन सक्दैन मैले भन्न खोजेको चाहिँ राज्यले हुन त यो खुला प्रतिस्पर्धात्मक
अहिलेको बजार छ हैन निजी क्षेत्रको भूमिका पनि हुन्छ तर सबै निजी क्षेत्रले नै उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि भोलि निजी क्षेत्र एक ठाउँमा राज्य एकै ठाउँमा पुग्यो भने त राज्य कमजोर अवस्थामा पनि पुग्न सक्छ नि हैन मुलुकको सबै अर्थतन्त्र निजी क्षेत्रको हातमा होल्ड भयो भने त राज्य त निरीह पनि बन्न सक्छ नि त यो कोणबाट पनि विश्लेषण गर्न सकिन्छ नि त्यस्तो हुँदैन तपाईँ डेभलप कन्ट्री हेर्नुहोस् व्यापार कहाँ गर्छ र सरकारले सरकार त सरकारै हो नि उसँग शान्ति सुरक्षाकोदेखि लिएर नियम ऐन कानुनकोदेखि लिएर सबै कन्ट्रोल त सरकारकै हुन्छ नि सरकार भनेको त अभिभावककै हो नि सरकार एकातिर हुने भयो तर पुँजीको कन्ट्रोल चाहिँ निजी क्षेत्रसँग कन्ट्रोल गर्ने त पुँजीवादी अर्थतन्त्रमा दबाव प्रभावमा सरकार पर्न सक्छ होइन त्यस्तो हुँदैन सरकार फेयर भयो भने दबावमा पर्दैन नि अर्थतन्त्र त निजी क्षेत्रले नै सञ्चालन गर्ने हो त्यसको नियमन गर्ने काम मात्रै सरकारले गर्ने हो नि तर सरकारको रुल्स रेगुलेसनमा बसेर निजी क्षेत्रले व्यवसाय सञ्चालन गर्ने हो नि ऊ बाहिर जाँदा त सरकारसँग कन्ट्रोल गर्ने मेकानिजम त धेरैवटा छ नि सरकारले त पुँजीमा डाइरेक्ट कन्ट्रोल गरेर जहाँ बस्ने अवस्था के अरे यो पुँजीवादी अर्थतन्त्रमा हुँदैन नि समाजवाद कम्युनिस्टमा जाँदा अर्को होला तर जुन अहिले हाम्रो जुन व्यवस्था छ त्यसमा त त्यो रोल खोज्न आवश्यक छैन अब कम्युनिजममा जाँदा या समाजवादमा जाँदा होला तपाईँको अलिकति यसको प्याटर्न चेन्ज होला तर हामी अहिले पुँजीवादी अर्थतन्त्रमा छौँ यसलाई त निजी क्षेत्रलाई अझ तपाईँले छोडिदिने मात्रै होइन कि निजी क्षेत्रलाई सक्षम गर्नको लागि फेसिलिटेट गर्नको लागि सरकार सधैँ तयार भएर त्यसको लागि काम गर्नुपर्ने आवश्यकता छ निजी क्षेत्रलाई सक्षम बनाउनको लागि निजी क्षेत्र सक्षम भयो भने त सरकारको ट्याक्स उठ्ने हो सरकारको विकासका आयोजना चल्ने हो साधारण खर्च चल्ने हो सरकारको स्रोतै निजी क्षेत्र हो त निजी क्षेत्रलाई त त्यसलाई अझ सबल बनाउनु परेन पक्कै पनि अहिले तपाईँ निजी क्षेत्रले अर्को एउटा विषय छ अलि राजनीतिसँग जोडिएको विषय छ यो संहितामा गइसके पछाडि मुलुक आर्थिक भारमा अलिक बढी फस्यो हैन अनावश्यक खर्च बढ्यो त्यसको मार पनि अहिले यो आर्थिक तरलतासँग जोडिएको छ भनेर पनि अहिले पछिल्लो समय राजनीतिक टीका टिप्पणी गर्न थालेका छन् यो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन होइन यो चाहिँ अब वास्तवमा यो राजनीतिक मुद्दा पनि हो यसमा तर जोडिएको छ आर्थिकसँग पनि मेरो चासो त होइन तर म त्यही भन्दै थिएँ आर्थिकसँग जोडिएकाले तपाईँले सोध्नुभयो म जवाफ दिन्छु मलाई चाहिँ मेरो निजी विचारमा चाहिँ के लाग्छ भने अब व्यवस्था भनेको इट्सेल्फ सबै त्यतिकै दिने कुनै पनि व्यवस्था होइन जुन व्यवस्थालाई पनि तपाईँले त्यसलाई इफेक्टिभ सञ्चालन गर्नुपर्ने हुन्छ हाम्रो जस्तो विकट भौगोलिक के अरे बनावट भएको देशमा यो तपाईँको सङ्घीय संरचना ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ अहिलेको तपाईँलाई त्यसलाई प्रुफ गरेर स्थानीय निकायहरूले जुन फङ्सन गरेका छन् जुन स्थानीय आवश्यकताका कुराहरू उनीहरूले आइडेन्टिफाई गरेर उनीहरू आफै विकासका कार्यक्रममा लागेका छन् त्यसले पनि के देखाउँछ कि यो सङ्घीय संरचना यसमा आफै नराम्रो चाहिँ होइन तर तपाईँले भने जस्तै सङ्घीय संरचना गइसकेपछि त्यसलाई सञ्चालन गर्न पूर्वाधार विकास र जनशक्तिको त्यसलाई सञ्चालन गर्न जनशक्तिको विकास गर्न हो व्यवस्थापन या त्यसलाई तपाईँको तालिम दिएर जनसङ्ख्या जुन तपाईँ सञ्चालन गर्ने जनशक्तिलाई चाहिँ त्यसको क्षमता विकास गर्नको लागि चाहिँ काम गर्न आवश्यक छ केही काम भएको छ अरू काम गर्न आवश्यक छ प्रति राज्यको पनि महत्त्वपूर्ण दूरदृष्टिकोण आवश्यक छ र यसमा यो सिप विकासको लागि चाहिँ निजी क्षेत्र र राज्य सहकार्य गर्न पनि अति आवश्यक देखिएको यो वास्तवमा हामीले अघि मैले भने किनकि हाम्रो अहिलेको यति धेरै विषय प्रसङ्ग उठाउँदाखेरि रेमिट्यान्समा अहिले के खोज्छ स्किल मेन पावर खोज्छ स्किल मेन पावर लागि पहिला स्किल हुनु पर्यो अनि पो मेन पावर जान सक्छ त्यो नभएसम्म त त्यहाँ गएका मेन पावरको अलिक जुन किसिमको हामी विभिन्न किसिमका दुःख पाए अथवा चाहिँ कतिको ज्यान गयो अथवा बाक्सामा लास आयो यी सबै त यसै कारणले भएको पनि हुनसक्छ त्यस कारण स्किल मेन पावर पठायो भनेदेखि त्यहाँ समस्या रहँदैन कामको लागि यसमा जोड दिनको चाहिँ निजी क्षेत्र र राज्यको सहकार्यको आवश्यकता देखियो होइन तपाईँले भन्नुभएको सही कुरा हो वास्तवमा पुँजीको विकास कृषिको विकास स्वास्थ्य शिक्षाको विकास या तपाईँको सामाजिक सुरक्षाको विकास जुन सबल सक्षम र विकसित देश हुनको लागि यी सबको विकास आवश्यक भए जस्तै सिप विकासको पनि विकास हुन आवश्यक छ
सिप विकासलाई पनि प्रायोरिटी दिन त्यत्तिकै आवश्यक छ। जबसम्म व्यक्ति दक्ष र सक्षम हुँदैन नभए आत्मनिर्भर हुन सक्दैन। नभए अघि मैले व्यवस्थापकीय क्षमता पनि भने नि, त्यो सिप विकास त्यसमा पनि जोडिएको छ। हामीसँग सक्षम जनशक्ति भएन भनेदेखि तपाईँले उद्योग धन्दा व्यवसाय मन्त्रालय विभाग कसरी चल्दैन। त जति शिक्षाको आवश्यकता छ, जति स्वास्थ्यको आवश्यकता छ, जति कृषिको विकासको आवश्यकता छ, जति ब्याङ्किङ सिस्टमको विकासको आवश्यकता छ, त्यस्तै उद्योग धन्दाको जति आवश्यकता छ त्यस्तै सिप विकासको पनि आवश्यकता छ। अहिलेसम्म वास्तवमा यो चाहिँ अब निजी क्षेत्रबाट पनि सरकारी निकायबाट पनि यसलाई प्रायोरिटी दिएको सब्जेक्ट रहेनछ होइन। सरकारी निकायले दिएका छन् तर टालटुले अवस्थामा छन्, कामचलो अवस्थामा छन्। यस्तो छ र ठोस रूपमा यसलाई गम्भीरताका साथ यो आवश्यक हो, अपरिहार्य हो भनेर चाहिँ यसलाई महत्त्व दिएर राज्यले मूल दायित्वमा चाहिँ नलिएको अवस्था छ। तर अहिले चाहिएको चाहिँ फेरि यही छ, किन तपाईँ हामी दक्ष र सक्षम भएन भने त हामी पनि त आत्मनिर्भर हुन सक्दैनौँ। के गर्ने के नगर्ने भन्ने अवस्थामा पुग्छौँ। यो सबै स्किल त हो नि, सिप त हो नि। तपाईँहरू यो काम चाहिँ तपाईँहरू कहाँ पुगेको छ, कसरी अगाडि बढ्दै? त्यही मैले अलिकति भन्दै पनि थिएँ। अब विभिन्न एनजिओले, सरकारी निकायहरूले या हाम्रा निजी क्षेत्रका पनि अब प्रोफेसनल स्किल डेभलपमेन्ट गर्ने सङ्घ संस्थाहरू छन्, तिनीहरूले सिपका कार्यक्रमहरू या हाम्रा जिल्ला नगर या प्रदेश उद्योग वाणिज्य सङ्घहरूले पनि विभिन्न कार्यक्रमहरू गरेको अवस्था छ। तर त्यसले केही विकास पनि भएको छ। त्यसले केही सेमी स्किल डेभलपमेन्ट गर्नलाई विकास भएको अवस्था छ। तर हामीले जुन खोजेको छ, जुन टेक्निकल पार्टमा पनि जुन विदेशबाट स्किल मेन पावर आएर हाम्रो उद्योग धन्दा व्यवसाय सञ्चालन भइरहेछ, त्यसलाई रिप्लेसमेन्ट गर्ने खालको सिप विकास चाहिँ अहिलेसम्म पाएको अवस्था थिएन। त्यसमा हामी निजी क्षेत्र पनि चुकेको जस्तो लाग्छ अहिलेसम्म होइन। सरकार त चुकेकै थियो। त्यो रियलाइजेसन भएर हाम्रो उद्योग वाणिज्य महासङ्घको लिडरसिपमा सिएनआईदेखि अरू संस्थाहरू जोडिएर हामीले अहिले जोइन्टली सिप विकासको मापदण्ड बनाउनलाई लागिरहेछौँ। अघि भने जस्तै 3टा सेक्टरमा अलमोस्ट बनाइसकेका छौँ। अब निर्यातमा काम गर्ने मेन पावर र तपाईँको सेवामा काम गर्ने मेन पावरमा पनि लाग्ने हामीले सोचेका छौँ। र सरकारलाई पनि हामीले लबी गरेर चाहिँ यो सिप विकासमा चाहिँ सरकार एक तरफबाट जाने, हामी एक तरफबाट जाने, सिटिबिटी एक तरफ जाने, सरकारभित्रका रहेका अरू विभाग मन्त्रालय अर्को तर्फबाट जाने, यो आफ्नो हिसाबमा बजेट खर्च गर्ने मात्रै गर्ने र एनजिओहरू जुन वैदेशिक दात्री निकायहरूले पनि आफ्नै हिसाबमा उहाँहरूले सिप विकास गर्ने यसरी कहीँ पनि पुगेदैन। त्यसैले एउटा मापदण्ड बनाएर त्यो मापदण्डलाई सबैले रियलाइज गरेर, सबैले एक्सेप्ट गरेर जसले सिप विकासको कार्यक्रम गर्दा ट्रेनिङ र सिप विकास गर्दा पनि त्यही फर्मेटमा गरिदिउँ, सो द्याट हामीलाई त्यो युज हुन्छ। अनि त्यो फर्मेट बनाउँदा, सिप विकासको मापदण्ड बनाउँदा पनि हामी सबै स्टेक होल्डरमा, उद्योगमा, कृषिमा, पर्यटनमा, त्योसँग जोडिएका जति सङ्घ संस्थाहरू छन्, किसान छन्, मजदुर छन्, तिनीहरूको सबैको राय लिएर फेरि हामीले एउटा मापदण्ड बनाइसकेपछि फेरि पनि उहाँहरूसँग गएर फेरि डिस्कस गरेर हामीले यस्तो मापदण्ड बनायौँ। अब यसमा केही परिमार्जन गर्न आवश्यक छ कि यही ठिक छ, कुन बुँदामा परिमार्जन गर्न आवश्यक छ भनेर ती स्टेक होल्डरमा गएर अनि उहाँहरूको राय लिएर उहाँहरूको सहमतिमा मापदण्ड बनेको अवस्था छ। यो विदेशमा पनि यही खालको अभ्यासहरू हुन्छ, यहाँ मात्रै वैज्ञानिक हुन्छ र वैज्ञानिकता अनुसार नै तपाईँले यो व्यवस्थापन सबैको पार्टिसिपेट हुन्छ होइन। त्यसरी नै अब सिप विकासलाई लिएर अगाडि जानुपर्छ जस्तो लाग्छ। र अर्को लास्टमा यसको बारेमा यो हाम्रो शिक्षा मन्त्रालय अन्तर्गत सबभन्दा ठुलो संस्था सिटिबिटी, यसले धेरै सिप विकासका कार्यक्रमहरू बनाउँछ। उहाँहरूको करिकुलम पनि हुन्छ होइन। उसले पनि अब प्रादेशिक संरचनामा गएकाले 7वटा प्रदेशमा गएर त्यहाँको आवश्यकता अनुसार, त्यहाँको प्रदेशको आवश्यकता अनुसार प्रदेशको मौलिक प्रोडक्टहरूलाई प्रमोट गर्ने खालको सिप विकासको मापदण्ड बनाएर अहिले जस्तो होइन कि अवस्था छ त्यसको चाहिँ अन्त्य नै हुनुपर्छ। देखावटी मात्रै देखिएको छ, केही सोर्स पोस्ट हुनले केही लाइसेन्स दिने काम भएको छ, तर जति हुनुपर्ने थियो, जति आवश्यक थियो मुलुकको लागि, जति स्किल मेन पावर त्यहाँ उत्पादन हुन सक्थ्यो त्यो चाहिँ
भइरहेको अवस्था छैन। शिक्षा मन्त्रीले गम्भीर हुनु पर्यो। अन्तिममा छु तपाईँको चिया व्यवसाय पनि हुनुहुन्छ, कार्पोरेट व्यवसाय पनि हुन्छ, अनि कस्तो छ तपाईँको व्यवसाय अन्तिममा? अहिले अब सबैले परेको असर मलाई पनि परिया छ, किनकि यो तपाईँको मार्केटसँग सम्बन्धित भयो, तपाईँको रिकभरीको कुरा छ, सेल्सको कुरा छ, तपाईँको साना व्यवसायहरू समस्या परेपछि त्यसको इफेक्ट हामीलाई पनि आउँछ। उत्पादनमा पनि तपाईँको र मेटेरियल ल्याउँदाखेरि सिपको भाडा बढेको अवस्था छ, र मेटेरियलको भाडा के अरे रेट बढेको अवस्था छ, ब्याङ्कको इन्ट्रेस्ट बढेको अवस्था छ। चियाको अन्तर्राष्ट्रिय बजार चाहिँ कस्तो छ? चियाको कम्पारेटिभली कृषि प्रोडक्टहरूमा अब त्यो लकडाउनै भए पनि या इफेक्ट गरे पनि सधैँ रेगुलर चल्ने भएकाले कम्पारिजनली चियाको असर पारेको छैन। चिया असर त पारिया छ, चर्चा भए जस्तो डरलाग्दो अवस्था चाहिँ कृषिमा त्यस्तो डरलाग्दो अवस्था छ। राज्यले कृषिमा चाहिँ बढी लगानी गर्नुपर्ने अवस्था छ, गरेको पनि छ, गरेको छ त। त्यति जुन औद्योगिक अथवा आधुनिक कृषिमा चाहिँ लगानी गर्न राज्य अलिक चुकेको जस्तो देखिन्छ। हुन चाहिँ प्रयास चाहिँ भइरहेछ। होइन, जुन हिसाबमा मौद्रिक नीतिबाट तपाईँलाई सहुलियत लोन दिने यो 2 वर्षदेखि सुरु गरेको छ, यसको भोल्युम बढाउनु पर्ने अवस्था छ। र हामीसँग बिजुली उत्पादन गर्छौँ र यसको सिँचाइको लागि बिजुली युज गरेको, यसको कृषकको लागि केही सहुलियत त दिएको छ, तर व्यापक तपाईँको 40-50% झारेर यसलाई इरिगेसनलाई प्रायोरिटी दिने खालको पोलिसी राज्यले यो ऊर्जा मन्त्रालयबाट पनि अपनाउनु पर्ने आवश्यक छ। थुप्रै विषय प्रसङ्ग छलफल गऱ्यौँ। आजको यो हामीले विशेष गरी यो आर्थिक तरलता र आर्थिक नीतिमा समस्या र यो अहिलेको समस्या हल गर्न कस्तो उपाय खोज्नुपर्छ सरकारले र निजी क्षेत्रले, यो विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ सुनिलजी। तपाईँ र तपाईँको सगरमाथा टिभी परिवारलाई पनि मेरो केही यो अलि डिफिकल्ट सिचुएसनमा पनि मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। आज हामीले विशेष गरी आर्थिक तरलता, बैङ्कमा पैसा सकिएको भनेर जुन किसिमको हुम फैलिएको छ त्यसको खास अवस्था के हो र त्यो सँगसँगै यसले उद्योगिक व्यवसायलाई कस्तो प्रभाव पारेको छ, राज्यको दायित्व के हुन सक्छ, राजनीति मात्र होइन अब आर्थिक मुद्दामा पनि बढी केन्द्रित हुनु पर्यो, नेतृत्वकर्ता लगायतका विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं महासङ्घको स्वास्थ्य तथा सिप विकास समितिका सभापति हेमराज ढकाल। आजको विषय प्रसङ्ग यति नै। अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटौनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।